Hello everyone, good morning, welcome back our YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। सदा चाहिँ आज पनि म न्यू डे न्यू ब्लगको साथमा आइसकेको छु साथीहरु। आज चाहिँ बिहान पानी परिरहेको छ साथीहरु अनि म सिम पानी परिरहेको छ, आकाश पनि कराइरहेको छ। सुन्नु हुँदैछ साथीहरु? सुन्नु त। गुरुर गरिरहेको छ, सिम पानी परिरहेको छ। पानीमा चाहिँ म भिडियो बनाउँदैछु साथीहरु। अनि मेरो घरको फुलहरु चाहिँ यसरी फुलिरहेको छ, हरियाली भएर साथीहरु हेर्न सक्नुहुनेछ। मैले यस्तो फुलहरु चेन्ज गर्दैछु साथीहरु। यस्तो छ मेरो घरको नजारा, यस्तो छ, देख्न सक्नुहुनेछ। यस्तो फुलहरु रोपेको छु साथीहरु। यस्तो अनि चाहिँ अब साथीहरु म चाहिँ हेर्नु न, छिमेकी घरमा झन् थोरै फुलेको छैन फुल साथीहरु, देख्नु हुँदैछ? छिमेकी घरमा झन् यति राम्रो फुल फुलेको छ साथीहरु, हेर्नु। अनि अब म चाहिँ के गर्छु भने साथीहरु, अब म चाहिँ भुटी माम भुट्छु, खाजा बनाउँछु अनि माम पकाउँछु, धन्दा गर्छु, त्यस्तै हो। अब पानी पर्दैछ, छोरी मान्छेको काम त्यस्तै हो। किचनमा अल्झी पका धन्दा गर, त्यस्तै हो साथीहरु। यहाँ त फुलिसक्नु आँट्यो साथीहरु। अब म चाहिँ खाजा बनाउँछु साथीहरु। तपाईहरुकोतिर पानी पर्दैछ कि छैन साथीहरु, कमेन्ट गर्नु होला है। बर्खा लाग्यो एक्कासी साथीहरु। हिजो घाम लागेर बसिन सक्नु भएको थियो, आज पानी परेको छ बिहान साथीहरु। यस्तै छ। तपाईहरुकोतिर कस्तो छ मौसम, कमेन्ट गर्नु होला साथीहरु। कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु होला। मैले चाहिँ खाना बसाइसके साथीहरु। अनि हाम्रो लागि चाहिँ बाउ, म, मेरो हस्बेन्ड, बुढाको लागि चाहिँ यहाँनेरि राँगाको सुकुटी भिजाएर रेडी गरेको छु पकाउनको लागि। अनि आमा चाहिँ खानुहुन्न, अनि आमालाई चाहिँ आलुको सब्जी अनि अन्डा फ्राई गरिदिन्छु। त्यही हो साथीहरु। पानी अहिले भर्खर पर्न रोकिँदैछ साथीहरु। अब मैले खाना चाहिँ बसालिसकेको छु पर। के गर्दा दिन पनि बितिहाल्छ एकैछिनमा साथीहरु। तल मासु पाक्दैछ, यहाँ अन्डा, यहाँ अलिकति दाल पाकिसक्यो, म यता छु। अब भित्र चाहिँ मैले, आमा चाहिँ तल बसेर खानुहुँदैछ, बाउ चाहिँ माथि बसेर खानुहुँदैछ। मेरो बुढो आउनु भएको छैन। अनि अब म पनि खाने साथीहरु भात, किनभने म भिडियोमा कसैको पर्मिसन बिना चाहिँ म कसैलाई पनि भिडियोमा लिन्न साथीहरु। अनि कसैलाई चाहिँ अब त्यतिकै खिच्दाखेरि चाहिँ किन खिचेको भन्छ नि त, गाली पनि गर्छ। अनि त्यही भएर क्यामेरादेखि चाहिँ अलिक सोधेर कसैलाई, हैन, कसैको पर्मिसन बिना चाहिँ म चाहिँ क्यामेरामा चाहिँ लिदिनँ साथीहरु। इच्छा छ हो भनेर चाहिँ खिचौँ भन्छ। अनि मात्रै अब बाउ आमाहरु पनि अब क्यामेरादेखि अलिक टाढै बस्नु हुने मान्छे हो। अनि त्यही भएर म चाहिँ लिदिनँ साथीहरु। यस्तै छ। अब हात धुने अनि माम खाने। भात खाँदै भिडियो बनाउँ भनेको त साथीहरु बिर्सेछु मैले त। पसिना
म चाहिँ खानासाना सबै खाइसकेर पनि अब म चाहिँ घर लिप्न लागेको साथीहरू। यहाँ मैले माटो रेडी गरिसकेको छु। अब म घर लिप्छु, किचन लिप्नु पर्ने छ तल र माथिको। छोड्दा बिल्ली अहिले क्या डिस्टर्ब गरिदिन्छ, छोड्न बाक। पानी परेर परेर धुट्टो भएको छ घर। बाल्दा ल्याउने नलागी लिप्ने चाहिँ नलागी। फुटेर ढुट्टो भएको छ। घाममा बसेर बर परिसक्यो साथीहरू मलाई। धन्दा गर्छु, नुहाइधुवाइ गर्छु साथीहरू। म चाहिँ खानासाना सबै खाइसकेर पनि अब म चाहिँ घर लिप्न लागेको साथीहरू। यहाँ मैले माटो रेडी गरिसकेको छु। अब म घर लिप्छु, किचन लिप्नु पर्ने छ तल र माथिको। छोड्दा बिल्ली अहिले क्या डिस्टर्ब गरिदिन्छ, छोड्न बाक। भर्दा पानी परेर परेर धुट्टो भएको छ घर। बाल्दा ल्याउने नलागी लिप्ने चाहिँ नलागी। फुटेर ढुट्टो भएको छ। साथीहरू म चाहिँ तल र माथि, यहाँदेखि तल पनि किचन छ नि त, घरहरू पनि लिपिसकेँ। अनि अब चाहिँ अब चाहिँ साथीहरू खाजा बनाउनुको लागि चाहिँ मैले चाहिँ है मटर भिजाउनु पर्ने हुन्छ। खाजा चाहिँ के बनाउने हो थाहा छैन। आज पनि दिदीको खेतला छ नि त, अनि खाजा लिएर आउने बनाउँदै थियो। अब कतिखेर आइपुग्नुहुन्छ थाहा छैन। अनि अब थुक्पा पकाउनु पर्ने हो भने यसलाई म जस्तो आलुमै बोइल गर्छु। त्यही हो साथीहरू। अब म चाहिँ गम्बुट लाउँछु साथीहरू, किनभने यो चप्पल लाउँदाखेरि मैले खुट्टा भिजाएको गर्छु नि त। अनि त्यही भएर चाहिँ त्यो मेरो औँलाको चेपचेप चाहिँ साह्रो भिजेर पाक्नु खोज्छ क्या साथीहरू। त्यही भएर गर्मीले मरे साथीहरू। यति गर्मी, यति त्यसै माथि प्याजले यति धेरै रुवायो। प्याज र धुवाले मलाई यति धेरै रुवाउँछ। जिन्दगी बित्यो साथीहरू यसरी नै। खाजा पकायो, बस्यो, भात तरकारी पकायो। जिन्दगीमा उन्नति प्रगति भनेको केही छैन।
हावा खानु निस्किएको साथीहरू। यति गर्मी भयो अनुहार चिलाइरहेको छ। के सोचेथे जिन्दगीमा के भयो आज एकै आधी चल्यो दिउँसै पर्यो रात भने जस्तै भएको छ ए साथीहरू जिन्दगी। हेर्नु साथीहरू कस्तो मजाले फुल माटेको छ। कहाँ जाउँ म पहाडमा त यति धेरै गर्मी हुन्छ। झापामा म गएँ भने के गरी खानु होला। तर बस्दा बस्दा बानी हुन्छ होला है साथीहरू। अब खाजा रेडी भइसक्यो, सुप पकाइसकेँ, धनियाँ प्याज खाजा रेडी गरिसकेँ, अनि ऊ पनि रेडी गरिसकेँ। अब दिदीहरू चाहिँ सक्नु आँट्नु पऱ्यो, सकेर मात्रै आउनु हुने रे। खाजा दिइसकेर म चाहिँ खाजा खाँदैछु साथीहरू। म नि खाइसकेको, त्यो भिडियो गर्ने बानी नहुँदा बिर्सिँदो रहेछ क्या। किराले खान्छ साथीहरू, अनि खानु चपाउनु हुँदैन। मटरको दाना पनि चपाउनु हुँदैन। खा, धन्दा गर, पका, कुखुरा खेत, फेरि खा, पका, धन्दा गर। दिन त्यसरी नै बितिरहेको छ साथीहरू। एक्लौटी हुन्छ क्या बाहिर काम चाहिँ, भित्र बसेपछि चाहिँ के हुन्छ मलाई मनै पर्दैन। तर के गर्नु मन नपरेर अब फेरि खाना पकाउनु पर्यो। अब धन्दा गर्ने, अनि खाना पकाउने, अनि दिने, फेरि खाने, सुत्नु यस्तै छ। अब आजको भिडियो चाहिँ यति नै साथीहरू, यहीँ एन्ड गर्ने। म आजको भिडियो अझै लाउँछु नि त, अनि त्यही भएर अब एडिट गर्ने अनि लाउने। साथीहरू हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।